नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र लकडाउनको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। लकडाउनलाई कडाई गर्नको लागि सरकारले जुन किसिमको निर्णय धमाधम गरेको छ, उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्चस्तरीय समन्वय समितिले लगातार 15 गतेसम्म लकडाउनलाई कडाई गर्ने निर्णय गरिसकेपछि आज 24औं दिन देशभरि लकडाउन कडा भएको छ। आवाज जावत ठप्प छ। सवारी साधन एकदम अत्यावश्यक बाहेक कुनै पनि गुडेको छैन सडकमा र प्रशासन कार्यालयले पासको पनि व्यवस्थालाई खारेज गरिदिएको छ र अब कसैले पनि पास नपाउने भएको छ। जिल्ला प्रशासन कार्यालयले किन पासको व्यवस्था खारेज गरे त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, समस्या छ, मान्छेको मृत्यु हुन्छ, दाह संस्कार गर्नुपर्छ, पास पाएन भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जनताहरूको उपस्थिति छ, पीडितहरूको उपस्थिति छ। त्यतातिर पनि सरकारको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसैले आजको कार्यक्रममा हामी लकडाउनको प्रभावकारिताको बारेमा र घरमा बस्नको लागि सरकारले सबै जनतालाई आग्रह गरेको छ। होम क्वारेन्टाइनमा सबै नेपालीलाई रहनको लागि म आग्रह गर्न चाहन्छु। आजको आवश्यकता हो, यसको विकल्प छैन। लकडाउनलाई सफल पार्नुपर्छ। कोरोना विरुद्धको सफलता नेपालले आजको दिनमा जित्नै पर्छ। त्यसैले कोरोना विरुद्धको सफलतामा नेपालले जित्नको लागि, नेपालले विजय प्राप्त गर्नको लागि, यो युद्धमा सफलता प्राप्त गर्नको लागि लकडाउनलाई नै प्रभावकारी बनाउनु पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। लकडाउनको कुरा गर्दा समस्या छ, तर आज दिनभरि नै काठमाडौँका सडकदेखि लिएर देशभरिका मेची, महाकाली, हिमाल पहाड, तराई जताततै जहाँ सडक छ र मुख्य सहरहरूको कुरा गर्नुहुन्छ भने सुनसान छ। आज पहिलो पटक 24 दिनको कुरा गर्दाखेरि। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको कुरा गर्दाखेरि हाम्रो देशमा 48 घण्टामा एकजनालाई पनि सङ्क्रमण भएको छैन, यो खुसीको खबर हो। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, आमा बुवा, दाजु भाइ, दिदी बहिनी सबैलाई हात जोडेर आग्रह गर्न चाहन्छु, तपाईँहरू घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, हात नमिलाउनुहोस्, अङ्कमाल नगर्नुहोस् र सामाजिक दूरी फराकिलो बनाउनुहोस्। र यदि रुवाखोकी ज्वरो आयो र लाग्यो भने अस्पताल जानुहोस्। मेरो आग्रह छ, यो अवस्थामा तपाईँहरू घरमै बस्नुहोस् र जीवन रक्षाको लागि अहिलेको सबभन्दा ठुलो वरदान यही हो, लकडाउन नै हो। सञ्जीवनी बुटी लकडाउन नै हो। त्यसैले एउटा खुसीको खबर पनि छ र ऱ्यापिड टेस्ट पनि देशभरि भइरहेको छ र परीक्षणको सङ्ख्या 20,000 पुग्न लाग्यो। यो खुसीको खबर। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। त्यसैले आज हामी समग्र रूपमा सरकारले अहिले भूमि व्यवस्था मन्त्रीले जुन किसिमको सुकुम्बासीहरूको समस्या समाधान गर्नको लागि भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरिसकेपछि उहाँलाई पार्टीभित्रैबाट विरोध भएको छ, आलोचना भएको छ। किन आलोचना भयो त? काङ्ग्रेसले पनि गम्भीर प्रश्न उठान गरेको छ र आजको दिनमा कोरोना रोकथामको लागि सरकारले राहतको गठन गरेको छ। त्यसमा सबैले सहयोग गरेका छन्, सहयोग गर्नुपर्छ, त्यो आवश्यकता हो। तर फजुल खर्च हुन्छ कि हुँदैन, त्यो आयोगले साँच्चै अहिलेको अवस्थामा गर्न सक्ने काम के हो त? किन आयोग गठन भयो त? खर्च साँच्चै त्यत्रो 1 अर्ब जति खर्च गर्नको लागि सरकार किन तयार भयो त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामी पहिलो चरणमा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालसँग कुराकानी गर्नेछौँ। दोस्रो चरणमा राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमसेनासँग कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो बिचमा मन्त्री पद्मा अर्याल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, धन्यवाद। तपाईँले अहिले आएर देशमा चाहिँ कोरोना विरुद्धको लागि सरकार लडिरहेछ, प्रभावकारी भूमिका खेलिरहेछ, भूमि समस्या समाधान आयोग किन गठन गर्नुभयो? के कारणले गठन गर्नुभयो? काङ्ग्रेसले आपत्ति प्रकट गरिसक्यो। ठिक छ, त्यो आपत्ति प्रकट गर्नेहरूको विश्लेषण के हो मलाई थाहा छैन। हामीले यो समस्या समाधान गर्नको निम्ति विगतका सरकारहरूले पनि पटक पटक जमर्को गरे, समस्या समाधान गर्न सकेनन्। हामीले समस्या समाधान हुन नसक्नका कारण के हो त्यसको खोजी नीति गऱ्यौँ। खोजी नीति गरिसकेपछि हामीले के फेला पार्यौँ भने वास्तवमा भूमि समस्या समाधान गर्नको निम्ति स्पष्ट कानुन थिएन। भूमिको काम कानुन व्यवहार गर्दाखेरि कतिपय कानुनी प्रश्न नै उठायो। अदालतले के हो यसको वैधानिकता भनेर कानुनी प्रश्नहरू उठ्यो। भावनात्मक रूपमा बनाएका आयोगहरू
तिनको वैधानिकतामाथि प्रश्न उठ्यो र यस्तो विवादास्पद, यस्तो झन्झटिलो, यति लामो समयदेखि एकदमै क्रोनिक बनेको विषय समस्या समाधान गर्नको निम्ति कानुन जरुरी छ भन्यौँ। त्यो कानुन निर्माण गर्नको निम्ति हामीलाई मार्ग निर्देश गर्ने विषय के थियो भन्दा संविधान थियो। संविधान त सबै राजनीतिक पार्टीको साझा दस्तावेज हो। त्यो दस्तावेजमा भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने कुरा उल्लेख गरेका छ। त्यसैले एउटा संविधान कार्यान्वयनको कुरा। दोस्रो भनेको यो आन्दोलन 7 दशक लामो आन्दोलन हो। यत्रो लामो समयसम्म भूमिहीनहरूले भूमि अधिकारको निम्ति आवाज उठाउँदै आएका छन्, आन्दोलन गरिरहेका छन्, लगातार रूपमा यो अगाडि बढै छ। अनि सबै राजनीतिक पार्टीको चुनावका प्रतिबद्धता के हुन् भन्दा सबै राजनीतिक पार्टीका चुनावका प्रतिबद्धता भनेको अब हामीले सुकुम्बासीको समस्याको समाधान गर्छौँ, भूमिहीनहरूको समस्याको समाधान गर्छौँ भन्ने हो। त्यसैले एउटा हाम्रा साझा सङ्कल्प, दोस्रो कुरो संविधानले निर्दिष्ट गरेको विषय, तेस्रो कुरा भनेको सामाजिक न्याय स्थापित गर्ने कुरा। मानिसहरू भूमिहीन भएर बसिरहेका छन्, तिनको न्यायको आवाज हिजोदेखि उठिरहेको छ। त्यसैले सामाजिक न्यायमा आधारित भएर यो समस्याको समाधान सधैँ राख्न हुँदैन। यसलाई समाधान यसपटक गरौँ भनेपछि यसपटक समाधान गर्न के गर्ने त सरकारले भन्दा कानुन निर्माण गरेर कानुनबाट नै यसलाई व्यवस्थित गर्ने गरी हामी अगाडि बढौँ भनेर सरकारले योजना बनायो। त्यो आधारमा कानुन निर्माण गर्यो। हामीले भूमि ऐन 8औं संशोधन गऱ्यौँ। भूमि ऐन 8औं संशोधनमा यो समस्या समाधान गर्नको निम्ति भनेर 52 खमा हामीले त्यो व्यवस्था गरेर अगाडि बढ्यौँ। अगाडि बढिरहँदाखेरि अनि आएको गठन अहिले किन भयो त? किन पहिले म भन्दैछु, म त्यो कुरा भन्दैछु। सरकार लडिरहेछ, हजुर, खर्च कम गर्नुपर्छ, पारदर्शी हुनुपर्छ भनेर सरकारले भनिरहेछ। प्रधानमन्त्रीले भन्नुभएको छ आफ्नो तलब पनि हले नलिने कोषमा गइरहनु भएको छ, कोरोना जबसम्म नियन्त्रण हुँदैन। अनि तपाईँ चाहिँ यति खर्चिलो आयोग किन गठन गर्नुहुन्छ त? म त्यही कुरा गर्दैछु। म त्यही कुरा किन गर्दैछु भने हाम्रो यो विषयको कानुन कहिले पास भयो? 76 असोजमा पास भयो। 76 सालको असोजमा भूमिहीनहरूलाई समस्याको समाधान गर्ने गरी हामीले संसदबाट, त्यो संसदमा सबै राजनीतिक पार्टी छन्, संसदका दुवै सदनमा छलफल गरेर, संसदीय समितिमा छलफल गरेर अनि पास गरेर हामी अगाडि बढ्यौँ। त्यसपछि हामी केमा लाग्यौँ? नियमावली बनाउने काममा लाग्यौँ। अब नियमावली पनि सरकारले अगाडि बढायो। नियमावली अगाडि बढेपछि अब के गर्ने भन्दा हामीले गठन आदेश चाहियो। आयोग त गठन गर्ने भन्ने त कानुनमै व्यवस्था भइसक्यो। अनि कानुनमै व्यवस्था भएपछि कानुन कार्यान्वयन गर्दै हामीले फेरि गठन आदेश निर्माण गऱ्यौँ अनि आयोगका पदाधिकारीहरूको फैसला गऱ्यौँ र यो निर्माण गर्ने गरी अगाडि बढ्यौँ। पछिल्लो कुरा कसरी यो सिलसिलाबद्ध आएको छ, यो 1 वर्षदेखि सिलसिलाबद्ध अगाडि बढेको विषय अहिले भर्खर प्रकट गरेर कोरोनालाई प्रभावित गर्न ल्याए कि भन्ने ढङ्गले उचाल भुजार गर्न खोजेको कुरा एकदम मलाई चाहिँ साँच्चै भन्ने नि कठै भन्न मन लाग्छ। सबै संलग्न छौँ, सबैले छलफल गरेका छौँ, सबैले कसम खाएको छौँ। अब तल गएर बोल्न सक्छौँ कोही? तर कङ्ग्रेसको नेताहरूको आपत्ति आएको छ नि त। अहिले बेमौसमको बाजा मन्त्रीजीले बजाउनु भयो, पद्मा अर्यालले निर्णय गर्नुभयो। होइन, त्यो वाहियात कुरा। किन वाहियात कुरा भन्नु होला भने सिलसिलाबद्ध, हामी सिलसिलाबद्ध खण्डित नभइकन सबै के प्रक्रिया हो प्रक्रिया पुर्याउँदै अगाडि बढ्दा कोरोनाको सन्दर्भमा गरेको लकडाउन पूर्व नै हाम्रा यी दुईटा कुरा पास भएको छन्। हाम्रो गठन आदेश पास भएको छ कहिले? फागुनको 18 गते पास भएको छ। फागुनको 18 गतेको मन्त्री परिषदको बैठकबाट भूमि समस्या समाधान आयोगको गठन आदेश पास भएको छ। यी पदाधिकारीको निर्णय कहिले भएको छ? चैतको 9 गते भएको छ। अनि लकडाउन गरेको कहिले हो? त्यो डेट पछि होइन लकडाउन गरेको। अनि लकडाउन कहिले आउला र आयोग बनाउँला भन्ने हिसाबले गरेको होइन। आज पनि हाम्रा पदाधिकारीहरू तयार हुनुहुन्छ, हामी तयार छौँ। सरकारले सबै पैसा रोकिरहेछ। अनि यी आयोगका सदस्यका कारणले कोरोनामा अप्ठ्यारो पर्यो भने यी निःशुल्क कामहरू छन्। हिजो निःशुल्क काम गरेका मान्छे होइनन्। त्यसो अहिले तपाईँले गठन गरेको आयोगका अध्यक्ष र सदस्यहरू सबैले निःशुल्क काम गर्न सक्छन्? उनीहरूले घोषणा गरिसके। घोषणा गरिसके, 1 रुपैयाँ पनि लिँदैन उनीहरू। आज उनीहरूले नियुक्ति पत्र बुझ्ने बित्तिकै हामी यो कोरोना कोषमा हालिदिन्छौँ भनेर उनीहरूले घोषणा गरिसकेका छन्। कति महिनाको तलब उनीहरूले मैले अब कोरोना कोषमा राख्ने? यो यसले एउटा कुरा सामान्य पैसा हामीले यो आर्थिक वर्षमा
सामान्य अब यो प्रोसेस पुरा गर्दै आउँदा धेरै लास्टमा बल्ल यो काम सुरु हुनसक्छ भनेर पैसा धेरै राखेका पनि थिएन। यो साल काम सुरु मात्रै गरौँ भन्ने हिसाबले थोरै पैसा राखेका थियो। त्यो थोरै पैसाको कारणले त्यहाँ रोकिँदाखेरि सरकारले यत्रो यत्रो सबै हाम्रा पैसाहरू हामीले बुझाएको छौँ भने त्यसको पनि बुझाइदिन्छौँ नि, समस्या होइन नि। तर नरोकिने अवस्था यो काम किन रोक्नु पर्यो? अहिले कोठामा बस्नुहुन्छ, उहाँले वर्कआउट गर्नुहुन्छ, अहिले फिल्डमा जाने कुरा पनि होइन, चाहँदा बित्तिकै झ्यापझ्याप पूर्जा बाँड्न सकिने अवस्था पनि छैन। हामीले एकातिर पहिचान गर्दैछौँ, पहिचान गरेको ठाउँमा काम गर्दै जाने कुरा हो। त्यहाँ सङ्घको सरकार मात्रै हुन्छ, स्थानीय सरकार हुन्न, प्रदेशको सरकार हुन्न, त्यहाँ अरू पार्टीका मान्छे छैनन्, कम्युनिस्ट पार्टीका मान्छे मात्रै छन्, सबै राजनीतिक पार्टीका छन्। भूगोल भने त भूगोलमा त सबै पार्टीका मान्छे बस्छन् नि, जित्ने कसले जित्यो फरक कुरा हो। वल्ला घर कम्युनिस्ट छ, पल्ला घर काङ्ग्रेस छ, तल्ला घर राप्रपा छ, माथिल्ला घर अर्को पार्टी छ। यस्तै हो नि हाम्रो विशेषता। त्यो मात्रै होइन, परिवारभित्रै बहुपार्टी छ, एउटा परिवारभित्रै बहुपार्टी छ। यस्तो संरचनामा अनि रातारात लौ कोरोना लाग्यो बेला यसो गरौँ भन्ने विषय हुँदै होइन। भूमि समस्या समाधान आयोगको अध्यक्ष देवी गेवालीले पनि अब पैसा नलिने घोषणा गर्नुभयो होइन? ठ्याक्कै गरिस उहाँहरू आज छलफल गरेर त्यहाँ घोषणा गर्छौँ भन्दै हुनुहुन्थ्यो, मलाई सुनाउँदै हुनुहुन्थ्यो। उहाँहरू अगाडि बढ्दै हुनु होला। त्यसो भए आजको दिनमा यो आयोगलाई चाहिने साधन र स्रोतको लागि त 1 अर्बभन्दा बढी पैसा लाग्छ अरे नि त। त्यो पैसा कहाँबाट जुटाउनु? त्यो 3 वर्षको कुरा हो। त्यो 3 वर्षको कुरा हो। यहाँ कति अर्ब लाग्छ त्यो हिसाब किताब मैले गरेको छैन। कर्मचारी कति चाहिन्छ, आयोगका सदस्य भनेका 3-5 जना हुन्। 5 जना मात्रै सदस्य हुन्। 5 जना सदस्यलाई त्यत्रो त प्रष्टै भनेको छ। आयोगको अध्यक्षको राज्यमन्त्री सरह सुविधा हो, आयोगका सदस्यहरूको विशिष्ट श्रेणी भनेको सचिव सरहको सुविधा हो। त्यही हो नि, पारदर्शी नै छ कुरा। त्यो त संसदबाट पास गरे हो, हामीले यहाँ खुस्स बनाएको कुरा त होइन, सबै ठाउँमै छलफल भएर आएको कुरा हो। अनि त्यत्रो पैसा कसरी निक्लिन्छ मैले जान्दिनँ। मैले के जान्न छु भने अब यो आयोगले काम गरिरहँदा अरबौँ सम्पत्ति राज्यको कोषमा जम्मा हुन्छ। दिने होइन, लिने पनि हो। कसरी अरबौँ रुपियाँ राज्यको कोषमा जम्मा हुन्छ? जनतालाई बताइदिनु, जनता जान्न चाहन्छ। हामीले अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न भन्यौँ। अव्यवस्थित बसोबासी भनेको को हो भन्नु होला भने ती मान्छेको अन्यत्र आफ्नो नाममा पूर्जा छ, जग्गा जमिन छ, वा केही जग्गा जमिन जोड्न सक्ने हैसियतका मान्छे छन्, तर अन्जानले भए पनि योजनाबद्ध भए नि जसरी भए पनि विगत 50, 60, 40, 30 वर्षदेखि मान्छेले पहाड छोडेर तल झरे, बेसीमा झरेका छन्, तराईमा झरेका छन्। त्यहाँ झरिरहँदाखेरि अनौपचारिक किनबेच भएको छ जग्गा। अनौपचारिक किनबेच भएर अब मेरो थाकथलो यही है भनेर मान्छेहरू सरकारी जग्गामा अनौपचारिक किनबेच गरेर 50-60 वर्ष अगाडिदेखि बसोबास गरेका छन्। आज राज्यले त्यस्ता मान्छेहरूलाई उठी बास बनाएर अनि फेरि सुकुम्बासी बनाउन सक्दैन। अर्का सुकुम्बासी जन्माउन राज्यले सक्दैन, त्यो गर्न हुँदैन। त्यसैले अब राज्यले गर्ने के हो भने जो मान्छे त्यसरी बसेका छन् त्यस्ता मान्छेको निश्चित क्षेत्रफल, निश्चित पैसा तोकेर अनि पूर्जा दिने हो। अहिले त्यसै बसेका छन्, अब दिँदाखेरि निश्चित शुल्क लिएर पूर्जा दिने हो। त्यसमा झेल हुँदैन, आग्रह पूर्वाग्रह हुँदैन। त्यो सरकारले चाहिँ अहिलेको अवस्थामा जग्गा कब्जा गरेर चाहिँ आफ्नो पक्षमा लिनको लागि पनि यो प्रपञ्च रोचेको होइन। सरकारले त जग्गा फिर्ता गर्ने क्रम जारी गरेको छ, व्यक्तिले लाने कुरा त होइन। व्यक्तिले अनुचित ढङ्गले हडपेका जग्गा त फिर्ता गर्ने अभियानको नेतृत्व गर्ने मै होइन, अभियान सञ्चालन गर्ने यही सरकार होइन। आज कोरोना नआएको भए म त ठुलो सङ्ख्याको अरबौँ सम्पत्ति मैले जम्मा गरिसक्थेँ राज्य कोषमा। खुट्टा दरो बनाएर लागेका मान्छे हौँ हामी। त्यसैले हामीबाट कहीँ मेसेज हुन्छ कि यो शङ्का गर्न पनि पर्दैन। अहिले यो नचाहिएको मुद्दा एउटा कुरो भर्खर आएको विषय पनि होइन, हिजोदेखिको लगातारको विषय हो। दोस्रो कुरो भूमिहीन सुकुम्बासीलाई समस्याको समाधान नगरी भएको छैन, त्यो जसले पनि गर्न पर्ने छ। उता जाने किन नगरेको, 2/3 सरकार भनेर चिच्याउने, यता आएर अनि फेरि अहिले सेन्टिमेन्ट भड्काउन सकिन्छ कि कसैलाई छुनेवाला छैन यो मुद्दा। किनभने सेन्टिमेन्ट भनेको यत्रो वर्षदेखिको समस्याको समाधान गर्न पर्छ भन्ने पक्षमै छन्, कोही खेल्न खोजेर यो खेलिनेवाला छैन। जहाँसम्म कोरोनाको कुरा राज्यकै कुरा हो, हामी लागिपरेकै छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू अपरेसन गरेर आएर अनि म रेस्ट गर्छु भने रेस्ट गर्नुभयो। लगातार रूपमा जनताको जीवन जोगाउने कुरा ठुलो कुरा हो भनेर हामीले विकास बजेट सबै ठप्प गरेर अनि लागेका छैन यो काममा। अनि हाम्रा तलबहरू हामीले बुझाएको छैन यो काममा।
अरू सामाजिक सङ्घ संस्थालाई भनेको छैन, आह्वान गरेका छैन हामीले यो काममा, जनतालाई राहत दिने घोषणा गरेका छैन सरकारले यो काममा। अनि उत्पाती अरू सबै ठप्प गरेर भए जति पैसा तिनलाई दिन खोजेको हो भन्ने हो। ल नपुग्दाको दिनमा यी आयोगको कुरा त छोड्नुहोस्, हामी सबै छोड्न तयार छौँ। हामी तर अहिले आएर नेपाली कांग्रेसले स्पष्ट रूपमा के भन्यो भन्दाखेरि देश सङ्कटमा छ, आर्थिक रूपमा एकदम शिथिल छ, यो अवस्थामा चाहिँ पारदर्शिता चाहिन्छ। सरकारका मन्त्रीहरू प्रधानमन्त्री सबैले कोषमा रकम जम्मा गर्नुपर्ने बेलामा, पैसा सञ्चित गर्नुपर्ने बेलामा चाहिँ यस्तो किसिमको आयोग गठन गरेर बर्मलुट गर्न खोज्यो। त्यो कुनै तुकै छैन क्या, तुकै छैन। पारदर्शिता भइहाल्छ। कहाँ कहाँ के भनेर आएको कुरा, यसको के हो भन्ने कुरा आएको कुरा पारदर्शी नहुने भन्ने त कुरै होइन। यसले कोरोनाको पैसा कम हुन्छ कि, यो चाहिँ हेरी यत्रो सोचाइ, एकदम यो चाहिँ सङ्कीर्ण सोचाइ, दृष्टिभ्रम हो। यो चाहिँ काम हुन नदिने योजना हो कि जे गरे पनि विरोध हुन्छ। जे गरे नि ती भूमिहीनतिर फर्केर बोल्न सक्नु पऱ्यो नि। भूमिहीनतिर फर्केर बोल्न सकिन्छ यो साउन। त्यसमा यो दोहोरो चरित्र, एकातिर गए एउटा कुरा भन्ने, अर्कोतिर गएर अर्को कुरा भन्ने। मैले समग्र यो मिडिया मार्फत, मैले ऋषि धमला मार्फत समग्र जनतालाई के हार्दिक आह्वान गर्छु भने यो समस्याको समाधान गर्न पर्नेछ। अहिले लकडाउनको बेलामा उहाँहरूले पूर्वाधारको तयारी गर्नुहुन्छ। जो मान्छे आयोगमा छन्, जो मान्छे हामी छौँ, हामी त नाफाको जिन्दगी बाँचे, पटक पटक जेल खाएका मान्छे होइन, पटक पटक बगेका मान्छे होइन, पटक पटक भोकै बसेका मान्छे होइन, मर्न र मार्न तयार भएका मान्छे होइन। हाम्रो जिन्दगी हिजो चलेको थिएन, हाम्रो जिन्दगी भोलि चल्दैन, यो अजम्बरी हो। आज त जिम्मेवारीमा आए बापत राज्यको दुनियाँले लिएको सुविधा केही लियो होला के, यही कामको प्रयोजनको निम्ति लिएको, परिवार चलाउन लिएको त होइन नि त। त्यसैले यो केही पनि होइन हाम्रो निम्ति। जीवन फ्याँक्न तयार भएकाको निम्ति 1 महिनाको तलब, 2 महिनाको तलब, 1 वर्षको तलब, 2 वर्षको तलब हाम्रो निम्ति केही पनि होइन। जीवनभर आज तलब नखाएर भयो भने अनि यो ठुलो कुरा हो। त्यसैले जे विषयलाई ठुलो बनाइँदैछ हामीले त ठुलो ठानेका छैनौँ। हामी त जीवन दिन तयार। त्यसमा नेपाली कांग्रेससँग तपाईँहरूको सहमति भएको थियो यो आयोग गठन गर्नको लागि? कांग्रेस त किन, कांग्रेसले पास गरे होइन संसदबाट। संसदमा कांग्रेस थिएन। कांग्रेसका को मान्छे बोल्नु भएको थियो, के प्रश्न राख्नु भएको थियो, हामीले राखेका छैन। सबै रेकर्ड छ नि। संसदबाटै आयोग गठन गर्ने गरी पास भएको कानुन हो नि यो त। भूमिहीन 8औं संशोधन हेर्नुहोस् त, 52 खमा आयोग गठन गर्ने भनेर भनेको छ, कानुनमै लेखिया छ। त्यो पास गरे सबैले होइन। त्यसो अहिले आएर नेपाली कांग्रेसको विरोधको पछाडिको रहस्य के हो तपाईँले बुझ्नुभयो? उहाँहरू दोहोरो चरित्र। म धेरै पटक उहाँहरूले उभ्या छु संसदमा, धेरै पटक मान्यहरूले उभ्या छु किन ढिलो गरेको भनेर। अहिलेसम्म यत्रो समय बित्दासँग 2/3 सरकारलाई यो भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने आयोग बनाउने केले छेक्यो? मान्य मन्त्रीजी जवाफ दिन पर्यो भने म त धेरै पटक उभिएर जवाफ दिए मान्छे हुँ। मैले काम गर्दैछु, कानुन बनाएर काम गर्छु भने मैले धेरै पटक जवाफ दिएको मान्छे। आज फेरि किन उठाउनुहुन्छ त उहाँहरूले जान्नुहुन्छ, मैले जान्दिनँ। तर तपाईँलाई थाहा छ सरकारले अहिले कम खर्च गर्ने एकदम, किन राष्ट्र सङ्कटमा छ एकदम बिल्कुल। हामी खर्च त कोरोना विरुद्ध लड्नको लागि सरकारलाई घाटा हुने हो कि? केही घाटा हुँदैन। घाटा हुँदा दिन स्वाटै पहिलो नम्बरमा यही पैसा कति छ धेरै छैन, हाम्रो वार्षिक कार्ययोजनाभित्रको हो, हाम्रै बजेट हो, यो मन्त्रालयको बजेट हो। स्वाटै भोलि नै पठाइदियो भने नि पठाइदिन सकिन्छ। यो त हामीले गरेका छौँ त सबै व्यवस्थापन। खर्च त सरकारले गरेका छ, सडकबाट आवाज उठाउनुपर्छ, काँडा म्यानेज गर्ने हामीले गरिरहेछौँ त। यो त हाम्रो टेन्सनको कुरा हो नि। त्यसमा यो चाहिँ प्रोपोगन्डा मचाउने, केही नपाउने, उही कुकुरको पुच्छर बाङ्गो देखे नि हाँस्ने भन्छ नि, हो त्यस्तै हो क्या। यो कुनै उत्तर अहिले सबै शक्ति त्यता जाम भनेको छ, कोही हिँड्न सक्ने स्थिति छ केही छैन। नियमित प्रक्रियाले आयो, आयोग गठन लकडाउन पूर्व नै भयो, राजपत्रमा प्रकाशित गर्न पर्ने भयो, राजपत्रमा प्रकाशित गरेर आउँदा ढिलो आयो, राजपत्रबाट आएपछि बाहिर एक्सपोज भयो। मैले राजपत्रबाट प्रकाशित भएर आएको, म आफूले सूचना नपाउँदा बाहिर एक्सपोज भयो। अनि त्यसपछि अल्लाहहरू सुरु भयो। तपाईँले भन्नुभयो लकडाउन सुरु गर्नुभन्दा अघि नै आयोगको गठनको संरचना अगाडि बढिसकेको थियो, सबै निर्णय तपाईँले गरिसकेको थियो। मैले सार्वजनिक भइसकेपछि मात्र आलोचना सुरु भयो। मैले प्रस्ताव ल्याएँ, मन्त्री परिषदले पास गर्यो। त्यसो भन्छु तपाईँले भन्नुभयो ठिक छ, यसको बारेमा कोरोनाको लागि सरकारले एकदम कदम राम्रो चालेको छ रोकथामको लागि। कोरोनाको युद्धमा चाहिँ हामीले जित्नै पर्छ, नेपालले बाजी मार्नै पर्छ। भूमि
समस्या समाधान आयोगले साँच्चीकै सुकुम्बासीहरूलाई जग्गा दिन सक्छ? हामीले सिस्टमको विकास गरेका छौँ। कस्तो सिस्टम बनाउनु भएको छ तपाईँहरूले? हामीले एउटा केही विगतको अनुभवबाट हामीले के शिक्षा लियौँ भने नि, विगतमा कसलाई जग्गा दिएको रेकर्डै छैन, कति जग्गा दिएको रेकर्डै छैन, कतिजना सुकुम्बासी हो थाहै छैन, बिनमेसै छ। यसबाट हामीले शिक्षा लिएपछि के गर्यौँ भन्दा अब एकदम वस्तुप्रक ढङ्गले सुकुम्बासीको छुट्याउने प्रविधि चाहियो भनेपछि हामीले भू अनौपचारिक सम्बन्धको पहिचान गर्ने भनेर एउटा काम सुरु गऱ्यौँ। त्यसमा हामीले विकास गरेका सेटेलाइट इमेजदेखिका हाम्रा प्रविधिहरू प्रयोग हुने, त्यसका साथमा क्वेसनयर तयार गर्ने, अनि घर धुरी गएर सर्वेक्षण गर्ने। हामी त्यो हिसाबले प्रत्येक धुरीमा बसेर के रहेछ अवस्था, कसले कति जग्गा प्रयोग गरेका छ, कहाँ कसको छ जमिन छैन, त्यो सबै लिन्छौँ। हामीले केही पालिकाको तयार गरिसकेका छौँ। यो हाम्रो काम अगाडि बढाएको छ एउटा कुरा। अब दोस्रो कुरा, त्यो मान्छेले भनेको कुरा ठिक हो कि होइन, हाम्रा त्यहाँ उसका आइडी नम्बरदेखि लिएर फोन नम्बर सबै छन्। हाम्रा अनलाइन कार्यालय, हाम्रा मालपोत कार्यालयमा त अनलाइन त भइसक्यो सबै ठाउँमा, अरू खालका सफ्टवेयर पनि विकास गरिसक्यो। अब त्यो एउटा व्यक्तिको आइडी नम्बर हामीले क्लिक गरिदिने बित्तिकै उसले दिएको रिपोर्ट ठिक हो कि होइन, यसको अरू देशको कुनै ठाउँमा जग्गा जमिन छ कि छैन, उसले पेस गरे भन्दा बेसी छ कि छैन, हामी त्यो हेर्न सक्छौँ। सर्लकै हाम्रो त्यो सिस्टमले देखाइदिन्छ। देखाइसकेपछि रहेछ साँचो रिपोर्ट राइट, रहन्छ क्वेसनयर, अनि हामी फेरि क्रस चेक गर्छौँ नि। त्यसो गर्छौँ र जग्गै नहुनेलाई कति दिने त्यो पनि बनाइसकियो। जग्गै नहुनेलाई कति जग्गा दिन्छ तपाईँहरूको? हामीले ठाउँ मापदण्डकै हामीले ठाउँ हेरिकन, जस्तो काठमाडौँमा कसैको जग्गै छैन भने सुकुम्बासी छ भने उसले जग्गा पाउँछ? काठमाडौँको हकमा हामीले के भन्यौँ भने नि, बहुतले भवन पोपको प्रयोगकरणमा गऱ्यौँ। काठमाडौँमा जग्गा त छैन, जग्गा दिन सक्ने कन्डिसनमा त छैन। यहाँ बसेका मान्छेहरू धेरै रोजगारको लोभले बसेका छन्, उनीहरूले रोजगारी खोजेका छ। त्यसैले त्यस्ता मान्छे अब तराईमा जाऊ, पहाडमा जाऊ तिम्रो जग्गा लिएर भनेर जानेवाला नि छैनन्। अन्त हाम्रा समस्या त जिउँका त्यौँ सडक छेउमा नदी छेउमा त रहिरहन्छ। त्यसैले के गर्ने भन्दा जहाँ अलिकति ठुल्ठुला सहरहरू छन्, जहाँ रोजगारीको बेसी सम्भावना छ, त्यस्ता ठाउँहरूमा बहुतले भवनको परिकल्पना गरेका छौँ। बहुतले भवन भने उहाँहरूलाई बास दिने, रोजगार पाइहाल्नुहुन्छ, बजार रोजगारको सिर्जना गर्ने गरी हामीले फरक फरक समस्या। काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि खोलामा धेरै मान्छेहरू बसेका छन्। बागमतीमा जानुहोस् अथवा विष्णुमतीमा जानुहोस्, जहाँसुकै जानुहोस् है, त्यो ठाउँमा बसेको जनता अब ती बस्न पाउँछन् कि त्यहाँबाट तपाईँले लखेट्नुहुन्छ, हटाउनुहुन्छ? बागमतीको छेउ कुनार यो साँच्ची नै भन्ने नै उहाँहरूको निम्ति पनि जोखिमयुक्त बस्ती हो। खोला कतिखेर बढ्छ कताड जान्छ भन्न सकिन्न नि। त्यसैले जनताको जीवनको सुरक्षा गर्ने दायित्व राज्यको हो। त्यो जोखिमयुक्त बस्तीमा नदी पहिरो जाने, भुछ्याउ हुने ठाउँमा जनतालाई राख्न हुँदैन। त्यसैले हामीले नेगेटिभ लिस्टमा राख्यौँ। यस्ता ठाउँहरू नेगेटिभ लिस्टमा, जनतालाई नराख्ने ठाउँमा हामीले नेगेटिभ लिस्टमा राखेका छौँ। उहाँहरूको व्यवस्थापन अर्को ठाउँमा गर्नुपर्छ। त्यसो अहिले खोलाको किनारमा बस्ने मान्छेहरूले त्यहाँ बस्न अब पाउँदैन। अब उहाँहरूको व्यवस्थापन अर्को ठाउँमा। व्यवस्थापन कहाँ गर्ने? काठमाडौँ बाहिर गर्ने? उहाँहरूको जसको आफ्नो जग्गा जमिन छ वहीँ फर्किनुहुन्छ। जग्गा जमिन नभएको मान्छे कहाँ बस्छ? जग्गा जमिन नभएकोलाई अहिले मैले भने सुरक्षित ठाउँमा बहुतले भवन बनाएर व्यवस्थापन गरिन्छ। त्यो आयोगले चाहिँ काहीँ न काहीँ जग्गा दिन्छ होइन भूमिहीनहरूलाई? दिन्छ, कसैलाई हाउसिङ दिन्छ, कसैलाई जग्गा दिन्छ। जग्गा हुनेको हजारौँ बिघा छ, नहुनेको 1 बिघा पनि छैन, 4 आना पनि छैन। यो अवस्थामा ठ्याक्कै मलाई के बताइदिनुहोस् भन्दाखेरि हाम्रो देशमा रियल सुकुम्बासी जो छ त्यसको समस्या समाधान हुन्छ होइन? हुन्छ, उनीहरूले जग्गा पाउँछन्। 100% देशभरिका सुकुम्बासीहरूले जग्गा पाउँछन्। पाउने अभियानै हो। 3 वर्ष भनेको छ हामीले यो आयोगको कार्यकाल। 3 वर्षभित्रमा उसले गर्न सबै भूमिहीन सुकुम्बासीहरूले जग्गा पाउँछन्। 3 वर्षभित्रमा सक्ने स्पिडका साथ जाने गरी मन्त्रालयले निर्देशन गरेका छ, सरकारले निर्देशन गरेका छ। केही गरी सक्दै नसक्दाखेरि फेरि त्यो काम जिउँदै राखेर आय विघटन हुँदैन। त्यस्तो पर्यो भने केही निम्ट्याउन बाँकी रह्यो भने फेरि समय थपेर भए पनि हामीले यो समस्या आयोगले नेपालको सुकुम्बासी समस्याको समाधान गर्छ। यो अन्तिम आयोग हो। अब अरू आयोग गठन गर्नु पर्दैन। नपर्ने गरी धेरै आयोग बन्यो, कुनै पनि आयोगले समस्याको समाधान गर्न सकेन मान्छे। त्यही भएर त 2040 सालदेखि अहिलेसम्म एकदम ठिक कुरा अब यो अन्तिम आयोग हो। त्यही शिक्षा लिएर हामीले कानुन बनाएको। जमिनको कुरा कानुन नबनाइ गर्ने त रातारात जानुपर्छ नि। विगतका आयोग प्रभावकारी हुन नसक्नका कारण त्यही हो।
कुन कानुनमा टेकेर आयोग बनाइस बन्द गरिदियो। आज पनि हामी योभन्दा अगाडिको सुकुम्बासी आयोग अदालतले बन्द गरिदिएको छ। त्यही नाम नराखेर अनि हामीले अर्को आयोग भन्यौँ, नामै अर्को राखौँ। जुन आयोगलाई बन्द गरिदियो फेरि त्यही आयोग राख्ने कुर्ता भयो नि। त्यसैले भूमि समस्या समाधान आयोग भनेर राखियो। त्यसो भूमि समस्या समाधान आयोगले भूमिहीनहरूलाई जग्गा दिन्छ, जमिन दिन्छ, कसैलाई समस्या पर्दैन। देशभरि कति सुकुम्बासी छन् तपाईँसँग तथ्याङ्क छ? अहिले त्यो विगतको चाहिँ भरपर्दो छैन। किन छैन भने झन्डै 8 लाखको हामीले देखिरहेछौँ, के अरे 80 लाखहरूले आवेदन गरेको देखिरहेछ। त्यसको छानबिन भएको छैन। छानबिन नभएपछि अब हाम्रो सिस्टमले गर्छ। जिरो लेभलबाट काम सुरु गर्नुहुन्छ। त्यही हो। कसको जमिन छ, कसको छैन, कतिपय विगतको आयो नहुनेलाई कसरी जग्गा दिने भन्ने कुरा तपाईँहरू नयाँ सिराबाट जानुहुन्छ। त्यो नयाँलाई नयाँ, कतिपय पुरानो आयोगले गरेका काम छ नि, लगभग विवाद रहित सल्टिसकेको छ भने त्यसलाई त्यहीँबाट टेक्न पनि सकिन्छ। त्यसको पनि स्टडी गर्छौँ हामी। यही लकडाउनमा स्टडी गर्न पऱ्यो नि, पछि त हामी त फिल्डमा जानुपर्छ। मैले आज मात्रै आयोगका सदस्यहरूलाई तपाईँले यो लकडाउनमा 1 2 3 4 5 यी काम गर्नुहोस् भन्दै विगतका आयोगहरूको स्टडी हामीले कहाँबाट टेक्न सक्छौँ, सक्दैनौँ। सल्टिसकेको छ भने त छिटो गरिदियो भयो नि त। यो आयोग गठन गर्न भूमाफियाको प्रभाव कस्तो रह्यो मान्छे? खै थाहा भएन, मलाई त थाहा भएन त्यस्तो कुरा। किन हाम्रो देशमा तपाईँलाई थाहा छ ठुलो चलखेल हुन्छ। तपाईँले चाहिँ सरकारी जग्गा फिर्ता गर्नको लागि लाग्दा पनि तपाईँको विरोध भयो, तपाईँले काम गरी छाड्नुभयो होइन? त्यसमा अहिले पनि यो आयोग गठन गरिसकेपछि नि जुन विरोध भएको छ त्यसको पछाडिको रहस्य तपाईँले पत्ता लगाउनु भयो? को लागेका छन्, किन लागेका छन्? केही पोलिटिकल कुरा हो। यो जस कसले लिने भन्ने लडाइँ पनि हो क्या, यो पोलिटिकल कुरा हो। केही इन्ट्रेस्टका कुरा होलान्, निजी इन्ट्रेस्टका कुरा पनि होलान् कसैका। त्यो तपसिलमै राखौँ, मैले खुट्टा कमाउनु। तपाईँ अगाडि बढेपछि बढ्यो नो ब्याक होइन? मैले खुट्टा कमाउनु। अहिलेको अवस्थामा सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ भनेर धेरैले भने, धेरै प्रधानमन्त्रीले भन्नुभयो, मन्त्रीले भन्नुभयो, कसैले पनि सकेको थिएन। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले अब साँच्चीकै भूमिहीन जनतालाई भूमि दिने भयो होइन? तपाईँहरू जस्ता मान्छेहरूको सकारात्मक सोच हुनेहरूको साथ पाउँदा सबै समस्याको समाधान हुन्छ। यो सरकारले गर्न सक्छ। तर एउटा केही पाइलो चाल्नै नदिने, पाइलो चाल्नै नपाउने, विरोध गर्ने हो भने त गाह्रो होला। यो समस्या समाजको समस्या हो, राज्यको समस्या हो। समाज हाम्रो, राज्य हाम्रो, जसले गरे नि गर्नुपर्ने हो। अहिले यत्रो कानुन बनाएर यत्रो आँट हिम्मत गरेर सरकार अगाडि बढाएको छ, साथ दिउँ भन्दा यो समस्या समाधान हुन्छ। तर किता काटको कुरा गर्दाखेरि तपाईँले चाहिँ अहिले महत्त्वपूर्ण ठाउँमा भूमाफियाहरूलाई चाहिँ साथ दिनुभएको छ अरे, त्यो सही हो? थाहा छैन मलाई। बाहिर आएको सूचना कति जायज कति नजायज? किता काटमा असजिलो भयो, के काट्न पाइएन। हामीले स्थानीय तहले पहिचान गरोस् भनेर पठाइदियौँ। उहाँहरूले प्राविधिक समिति बनाउनु भएन, काम गर्न सकिएन, गाह्रो भयो भन्ने सुनेको छु। घुइँ काम भयो भन्ने थाहा पाएको छैन। किता काटको कुरा गर्दा धेरैले जमिनहरू ल्याछन्, किता काट गर्न चाहन्छन्, तपाईँको निर्देशन के छ त? त्यो एउटा समस्या हो। त्यो समस्या कसरी समाधान गर्ने? ठिक छ, त्यो म आउनु पूर्व रोकियो होइन। अब यस्तै अलिकति छलफल गरेर के हो लैजाम न भन्ने हो भने अब परिस्थिति त बुझिहाल्नु भएको छ। हाम्रा मनोविज्ञानहरू कस्ता छन्, केही गर्नै नदिने, नखुल्ला छ किन नखुलेको भन्ने, खोलेपछि पैसा खायो भन्ने। होइन किता काट त अहिले बन्द छ नि त मान्छे। ठिक छ, अहिले त बन्दै छ। मैले खुला गर्ने कि नगर्ने जनता जान्न चाहन्छन् बताइदिनुस् न। म अहिले ठ्याक्कै त्यो विषयमा केही निष्कर्ष त्यसमा तपाईँले छलफल गर्नु भएको छैन? अब हामीले कानुन बनाछौँ, हामीले कानुनमा एकदम नयाँ खालको वर्गीकरणको कुरा पनि उठाछौँ होइन। अब त्यो भू उपयोग ऐन हामीले लागू हुनु पूर्व एकदम समस्याग्रस्त केही ठाउँहरू छन्, केही एकदमै अप्ठ्यारो परेको छ भन्ने हो भने हामी छलफल पनि गर्छौँ होइन। त्यो ऐनको विरोध त भयो नि त? विरोध त केमा भएको छैन र हजुर, जेमा पनि हुन्छ नि विरोध त। त्यो ऐनलाई लिएर रामकुमारी झाँक्रीले मसँगै भन्नु, त्यो ऐनको विपक्षमा छु म भनेर भन्नुभयो। ठिक छ, त उहाँको आफ्नो निजी कुरा हो, मैले त्यहाँ प्रवेश गर्नै परेन। अब संसदबाटै पास भएको, उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाटै पास भएको, उहाँले के भन्नुभयो भन्ने मैले सुने पनि छैन। संसदमा उहाँको नेगेटिभ कुरा पनि थिएन। उहाँहरूले पास गरेर आएको, सरकारले त लगेर पेस गर्यो, मन्त्रीले त सरकारको प्रतिनिधिको ढङ्गले टेबल गरे हो। पास त मान्नेहरूले गर्नुभयो, छलफल त मान्नेहरूले गर्नुभयो, उठेका जिज्ञासाको प्रश्नको जवाफ दिने कुरा मन्त्रीले गर्नुभयो, अनि एक ध्वनिले पास भएको छ। अब अहिले कसले के भन्नु भन्ने भन्दा नि त्यो भनेको त सहमति हो भन्ने नै हो नि त। अब किता काट भएन भने त सबै डुबे नि त फेरि। त्यो एउटा समस्या छ, यसलाई छलफल गर्नुपर्ने छ। यो समस्याको समाधान गर्न तपाईँ निकास के हो? तत्पर हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ?
अनि यो एउटा समस्या हो। जबकि हामी जमिनसित जोडिएका धेरै समस्या समाधान गर्दैछौँ भने यो पनि एउटा समस्या हो। यो समस्याको समाधान कहिलेसम्म होला? यसको निम्ति अलिकति केही सरकारवालाहरूसँग छलफल गरेर मात्रै निष्कर्ष निक्लिन्छ। अहिले मैले केही धारणा बनाइसकेका छैन। त्यसमा अब तपाईँलाई गण्डकी प्रदेशको जिम्मेवारी दिएको छ कोरोना रोकथामको लागि समन्वय गर्न। साँच्चीकै काम भएको छ? राम्रोसँग प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ? अब यो लकडाउनको बेला मन्त्री प्रत्येक जिल्ला जाने निरीक्षण गर्ने त्यो हाम्रो जिम्मेवारीको हिसाबले तोकिया कुरा पनि होइन। प्रदेश सरकारसित समन्वय गर्ने र प्रदेश र सङ्घको सरकारको पुलको काम मन्त्रीहरूले गर्ने हो। यो सन्दर्भमा मेरो त्यहाँको स्थानीय प्रशासन अनि मुख्यमन्त्रीज्यू लगायत केही मन्त्रीज्यूहरू, सामाजिक विकास मन्त्री, यो उच्चस्तरीय समितिको संयोजक मन्त्रीज्यू, उहाँहरूसँग मेरो नियमित सम्पर्क र समन्वय भएको छ। त्यसका साथमा प्लस स्वास्थ्यबाट खटिएका कर्मचारीहरू, उहाँहरूसित पनि त्यहाँ जाने डाक्टर साहेबहरूसित पनि म सम्पर्कमा छु। सुरुमा केही सामान भएन भन्ने कुरा भयो। हामीले भेन्टिलेटरसहित केही सामानहरू पनि हामीले त्यो जिम्मा लिएपछि स्वास्थ्य मन्त्रालय मार्फत पठाइएको छ। ऱ्यापिड टेस्ट गर्ने कुरा पनि त्यसपछि नै प्रत्येक जिल्लामा टेस्ट गर्ने गरी प्रभावकारी ढङ्गले गण्डकी प्रदेशको त लगभग अब सकिने चरणमा छ। हिजो मात्रै 500 जतिजनाको थप दिनुभयो भने होला भन्ने खालको कुरा आइरहेछ। अरू थप उपकरणको निम्ति थप सामग्री आएपछि पठाउने कुरा हुन्छ। त्यसैले हाम्रो समन्वय राम्रो ढङ्गले भइरहेछ। त्यसो गण्डकी प्रदेशमा कोरोना विरुद्ध रोकथामको लागि जुन कदम सरकारले चालेको छ त्यसमा राम्रोसँग प्रभावकारिता छ? कुनै समस्या छैन गण्डकी प्रदेशमा? अब अलिअलि केही सामग्रीसित जोडिएका सामग्रीहरू चाहिन्छ होला नि त त्यहाँ? स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य सामग्री सरकारबाट आएका पनि जान्छन्, प्राइभेट सेक्टरबाट पनि लैया छ। अब सबै ठाउँमा पुगेको छैन किनकि अलि डर हो नि, मान्छेले त्यो प्रयोग नगरिकन जानको निम्ति डर। अलि धेरै माग भएको भनेको पिपिई नै छ। अब गाउँमा वार्डमा पिपिई पुर्याउने गरी म्यानेज नभएको भई कहाँ छ त्यो प्रदेशले समन्वय गर्दैछ, त्यसको कोअर्डिनेसन गर्दैछ। अब सरकारले पनि पठाउने कुरा हामी बेला बखत प्राथमिकतामै राखेर अहिले सङ्क्रमणको हिसाबले पनि हामीले अघिल्लो पटकको मिटिङमा सुदूरपश्चिम र गण्डकीमै थियो बेसी, त्यसो भनियो। अब फेरि काठमाडौँ पनि आएको छ। जहाँ बेसी रिस्क छ त्यो ठाउँमा प्राथमिकतामा राख्नै पर्छ। हामी त्यो वर्गीकरण गरेरै लागेका छौँ। खेतबारीमा काम गर्ने किसानहरूको पीडा छ, दुध उत्पादन गर्ने किसानहरूको पीडा छ, चल्ला उत्पादन गर्ने किसानहरूको पीडा छ। यो लकडाउनको बेलामा तपाईँहरूले उनीहरूलाई फराकिलो बनाएर काम गर्नको लागि वातावरण नबनाइदिने? होइन, किसानहरूको कुरा खेतबारीमा काम गर्न जान चाहन्छन् किसान? होइन, पाइन्छ। खेतबारीमा सामाजिक दूरी कायम राखेर काम गर्न कसले छेकेको छ र? आफ्नो काम त मैले त गरेकै देखिरहेको छु। मिक्सअप हुन भएन, सतर्कता अपनाउनु पर्यो, लापरवाही गर्न भएन भनेको हो। मास्क लाएर मान्छेहरूसित सामाजिक दूरी कायम गरेर आफ्नो घरको खेतबारीमा काम गर्न त कसैले छेकेको छैन नि त। धेरै हुलमुल गर्न भएन। किसानहरूले काम गर्न पाउँछ, सामाजिक दूरी कायम गरिरहेछन् त, गरिरहेछन्। अलि सहर बजारको समस्या हो, गाउँठाउँमा त मैले त गरेकै देखिरहेको छु। रातमा कुनै समस्या छैन भन्छु? रातको अलिकति एउटा दुईवटा गुनासो कुन आयो भने नि अहिले मुलुकभरि सबैले महसुस गर्ने गरी स्थानीयहरूले रात सङ्कलनको निम्ति डेटा कलेक्सन गरे। त्यो डेटा कलेक्सन गर्दा जो बाहिरबाट आएका मजदुर हुन् नि, ती मजदुरहरू त्यहीँ बस्नेको त समस्या भएन होइन। जो अब हिँडे नि, त्यहाँबाट छोडेर हिँडे, त्यहीँ बसे, अब त्यहाँको पालिकाले म्यानेज गरिहाल्थ्यो। सबै टोलमा वार्डमा जनप्रतिनिधि, पार्टीका मान्छे, समाजसेवी लाएर डेटा कलेक्सन गर्नुभएको थियो। अब यो लामो हुन्छ भनेपछि उहाँहरू त्यो ठाउँ छोडेर पैदल हिँड्न थाल्नुभयो। पैदल हिँडेर लामो दूरीको बाटो पैदल हिँडेर जाने भन्दा उहाँहरूलाई बाटोमा त अब समस्या भयो खाने। आफ्नो झोलामा नि छैन, बस्या ठाउँ छोडेर हिँड्यो, यता भएको है सरकारले म्यानेज गर्थ्यो। अब बाटा कसले म्यानेज गर्ने भन्ने उठिसकेपछि जहाँ छन् त्यही पालिकाहरूले म्यानेज गर्दै अलिकति सहजीकरण गरेर अगाडि पठाइदिने भन्ने ढङ्गले अगाडि गएको छ। यो अलिकति देशभरि यो थोरै नागरिकता नहुने मजदुरहरूले खान पाएन, त्यतै सरकारले ध्यान दिनु पर्दैन? त्यसमा त स्थानीयहरूले पनि पूर्वाग्रह राखेका छन्, त्यो गर्न सक्नु। रात वितरणमा छ। खै मैले त गण्डकीमा त्यस्तो थाहा पाएँ। गण्डकीमा कुनै समस्या छैन? खै यस्तो गुनासो थाहा पाएन। त्यही बाटोमा हिँड्नेको समस्या देखियो, लामो दूरीबाट मानिलिनुस् घर भाडामा बस्नेहरूलाई समस्या छैन? खै त्यस्तो मैले थाहा पाएको छैन, बरु सङ्ख्या बढ्यो भन्ने सुनेको छु। पहिले जे आकलन भएको थियो त्यसमा सङ्ख्या बढ्यो, थप्दै जान पर्ने भयो भन्ने सुनेको छु। अस्तिदेखि एउटा चर्को समस्या देखिएको भनेको पोखरा काम गर्न आए, पोखराबाट अब नेपालगञ्ज जान पर्ने भयो भनेपछि
अनि बाटोमा हिँड्दै जाँदाखेरि कहाँ हानि त्यो अलिकति समस्या भयो भनेपछि सम्बन्धित ठाउँका पालिकाहरूले म्यानेज गर्दै गर्दै लैजाने गरी सहजीकरण गरिदिन पर्ने। तर कतिपय मान्छेहरू काठमाडौँबाट हिँडेर गएका छन्, तपाईँलाई थाहा छ सुत्केरीको समस्या छ मन्जु, तपाईँहरूले काठमाडौँ बाहिर जानलाई सहजीकरण नगरिदिने? अब लकडाउन भन्ने अनि मान्छेहरू ओसार र पसार गर्ने नि त लकडाउनको त अर्थ पनि भएन नि त। फेरि यो एकदम के मान्छेहरूलाई हतार छ, समस्या त भइहाल्छ नि, नहुने कुरा हुन्छ र असहज परिस्थितिमा अब दैनिक जीवनमै असहजता हुन्छ भनेर त सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा निजी जीवन प्रभावित हुन्छन्, असहजता हुन्छ, यो हाम्रै निम्ति गर्या हो, हजुरआमी बाँच्नको निम्ति गर्या हो, तपाईँले यसलाई पीडा नठान्नु होला, बाध्यता ठानेर बस्दिनु होला, हामीसँग योभन्दा अर्को उपाय भएन भनेर त सम्माननीय प्रधानमन्त्रीज्यूले पहिल्यै भन्नुभएको छ नि। फेरि दोस्रो पटकको सम्बोधनमा पनि भन्नुभएको छ, जनचेतनामूलक खालका कार्यक्रम पनि चलेका छन्। त्यसैले बाध्यता नपरी मान्छे हिँड्नु हुँदैन क्या यस्तो बेलामा। यो अनौठो लाग्छ के, आफ्नै जीवन जहाँ बसेको काठमाडौँमा का मजदुरहरू मान्छेलाई घर जान हतारो छ के, लामो समय बसेको छ, काम नभएपछि गए परिवार भेटुन्थ्यो भन्ने पनि होला, त्यो भावनात्मक कुरा हो, त्यो उहाँको ठाउँबाट पनि नेगेटिभ कुरा भएन। तर यस्तो विषम परिस्थितिमा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तपाईँहरूको खाने प्रबन्ध तपाईँहरू भोकै मर्न पर्दैन भनेपछि त थपक्क जहाँ बसेको थियो त्यहीँ बसिदिए त सरकारले खानेकुरा दिन्थ्यो, अनि घर जाने कुरा लकडाउन खुलेपछि गए पनि त हुन्थ्यो नि। अलिकति यो दुस्साहस पनि भयो क्या। त्यसमा लकडाउन पूर्ण रूपमा कार्यान्वयन हुन्छ हैन, कडाइका साथ जान्छ। झन् कडाइ गर्न पर्ने परिस्थिति कसरी आयो भन्नु होला भने बढ्यो नि त, सङ्ख्या बढ्यो, अझै पनि 1 हप्ता 10 दिन त्यो देखिन्छ, रिक्स देखिन्छ कि। त्यसैले हामीलाई कडाइका साथ अगाडि लानुपर्छ एउटा कुरा। दोस्रो कुरो, हामी कहाँ कम हुँदा पनि हाम्रो छिमेकमा त बढिरहेछ, अनि हाम्रो द्वार त त्यही हो, उतैबाट आछ। अहिले हेर्दा भने बेसी त त्यतैबाट आएकै देखियो, बाहिरबाटै आएको देखियो, यहाँ बस्ने त खास छैन। त्यसैले यो कडाइका साथ नै जानुपर्छ, लुज गर्नुहोस् भन्न हुँदै हुन्न क्या हामी जति मान्छे। सबैलाई हामीले घरमा बस्न के एकदम अनुशासन 10 उम्ले जोडेर अनुशासित भएर बस्दिनुस्, अनुशासित भएर बस्न सबैलाई आग्रह गर्न चाहन्छु, हजुरकै निम्ति भन्ने हो क्या। थ्याङ्क यू सो मच मन्जु, नमस्कार। हस् त।